Eu só não sou. Guys, eu tô gastando. Muito guys, next. Balance, next. Come on, I'm guys, helmet. My helmet also new. Today. यताबाट नजानु भनेर लेखेछ क्या होइन, तर म चाहिँ गइदिने हो। अगाडि बाटो होला नि यार, होइन क्या, निस्किने बाटो त होला नि यार, स्कुटी हो। एक्लै छु ए म त, जहाँबाट नि हालिदिन्छु लाम लुम गाई यार। अँ क्रस फायर भएको भयो अहिले यहाँ, कस्तो मजा आउँथ्यो मा अफरोडमा चलाउनलाई। टुटेको अफरोड छ नि गाई चाहिँ, तपाईँहरू दिदी राम्रोसँग अफरोड देख्नु भएको छैन होइन क्या त्यो, तर यो डेन्जर अफरोड छ गाई चाहिँ। गाडीहरू छ उताबाट हिँड्दा, अटो सटो लटो होइन, यहाँ रोड रोड लग्छ। लास्टै जाम थियो क्या गाइस त्यो दाजु होइन, अनि म चाहिँ यो बाटोबाट आइदिएको क्या गाइस। हेलो गाइस, व्हाट्सअप, वेलकम टु नयाँ नन्द ब्लग। अनि गाइस आज पनि म हजुरहरूको अगाडि नयाँ ब्लग लिएर आइसकेँ गाइस। अनि म पनि सन्चै छु, हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु गाइज होइन। न्यु डे न्यु ब्लग होइन। अनि आज त गाइज बिहान बिहान उठ्यो, लास्ट ढिलो उठ्यो गाइज, 8:30 बजे उठ्यो, मुसुम थियो। अनि अब चाहिँ म कपडा लगाएर गाइज आज बिहान बिहान रेडी भएर बसेको छु, बिहान बिहान रेडी भएर बसेको छु गाइज म होइन। अब टक्क मोजा लगाउनुपर्ने हुन्छ गाइज, अनि गाइज आज चाहिँ अब हस्पिटल जानुपर्ने हुन्छ। एउटा हेलमेट पनि हिँड्नुपर्ने थियो होइन, हेलमेट अब उता गएर म बजार गएर हेलमेट लिन्छु एउटा ब्ल्याक म्याट ब्ल्याक कलरमा, अनि त्यसपछि हेलमेट लिन्छु, अनि त्यसपछि म उता जान्छु। आज गाइज हेटौँडा जानु भयो, हेटौँडा किनभने हस्पिटल गाइज हस्पिटल आज हजुरहरूलाई नयाँ एउटा सरप्राइज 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 भन्दाखेरि म एकदम खुसी छु गाइज। मेरो खुसीको रिजन के होला त गाइज, वाइ आई एम सो ह्याप्पी नाउ अडे, मेरो खुसीको रिजन त्यो होला गाइज, खुसी छु म होइन। अहिले अहिले तपाईँहरू थाहा हुनुभयो गाइज होइन, अहिले थाहा हुनुभयो होला आइया, हामी जानु हस्पिटल जानु छ, पहिला हेलमेट सेलमेट लिन्छ, त्यसपछि हस्पिटल जानु छ, हस्पिटल गएर त्यहाँबाट जानु छ गाइज हेटौँडा। अनि अहिले तपाईँहरूलाई म केही कुराहरू भन्न गइरहेको छु गाइज होइन, एकदम अब गाइज म चाहिँ डक्क पाडामा गाइज हजुरहरूलाई अब कुरा भन्न जान्छु गाइज। अहिले के भन्नु गाइज, अहिलेसम्म थाहा हुन्छ सरप्राइज हजुरहरूको लागि, भिडियो हेर्दै गर्नु होला गाइज, आज हजुरहरूको लागि नयाँ सरप्राइज छ गाइज होइन। हुन्छ त सीतल लगाउनु पर्ने हुन्छ नि त यार, मैले यसपट्टिको चाबी आज चाबी उसको त चाँदै छैन भयो त गाइज, भयो चाबी हराएको भइरहेछ। म बि सर्भिस चेन्ज हाल्नु पर्ला स्कुटीमा भनेको, सर्भिसिङ त अस्ति भर्खर फुल सर्भिसिङ गरेर राखेको हो भनेर गाइज, चाबी भेट्यो ल, चार्ज पनि छैन रहेछ यहाँ गोप्रोमा। दाइ यो मेरो स्कुटीको के मोबिल फेरिदिनु न, मोबिल मेरो सेल हालिदिनु ल, लाउ न चाबी, सेल 800 ml छ नि गाई यो चुचो खाले, हालिदिनु ल। अहिले स्कुटीमा मोबिल सबिल पनि हाल्नु लगाइसकेँ, अनि गाइज मैले चाहिँ हाम्रो रुममा फुल रोपेको छु कि गाइज हेर्नुमा, अक्क अस्ति वहाँबाट गमलाहरू लिएर आएर भाग भटिनीबाट गाइज चट्टो पाराले यस्तै फुल रोपेको छु, यो स्नेक प्लान्ट भन्दो रहेछ गाइज होइन, अनि यसले अब लक्की ब्याम्बो भन्दो रहेछ, लक्की ब्याम्बो स्नेक प्लान्ट रोपेको छु। अब यिनीहरू बिस्तारै बिस्तारै ठुलो हुन्छ, अनि अझै गमलाहरू टन्नै गमला यहाँनिर यो कोठाभरि होइन, मलाई चाहिँ नेचर एकदम राम्रो लाग्छ कि, हमलासँग फुलहरू रुख यताउता नेचरमा क्या, पाहाडतिर बस्छ होइन, पाहाडतिर बस्न दामी भाइब्स आउँछ। अनि मैले यहीँ बनाउने हो, जङ्गल बनाउने हो गाइज, यहीँ जङ्गल बनाइदिने हो गाइज, यहाँ पछि पुरै फुलै फुल योहरू यहाँ भुइँदेखि यहाँसम्म, अनि यहाँसम्म यतासम्म स्टेन लगाएर यत्रो हेर्नु, यत्रो स्टेन लगाएर फुल रोप्नु बनाउने गाइज सत्ता। अनि म गाइज अहिले उता जान्छु, हेलमेट लिएर आउँछु गाइज, मसँग चार्जै छैन रहेछ भने गोप्रोमा यहाँ कस्तो टेन्सन भयो क्या, चलन भइरहेको छ। अघिपुर जान्छु अनि हेलमेट लिएर आउँछु, अनि त्यहाँबाट आएर बिपुर गएर आएर फेरि हेलमेटमा पुरै सेटो हानेर गाइज, मलाई यो भ्लग बनाउनलाई गोप्रो यो हेलमेटमा ठुलो भइरहेको छ गाइज, मेरो हेलमेट मेरो ग्रिन कलरको हेलमेट ठुलो भइरहेको छ। अनि यो रोयलको हेलमेटमा पनि अब राख्न मिल्दैन कि, यसमा पनि राख्न मिल्दैन क्यामेरा,
त्यो हल्ला हल्ला गर्छ पनि बाहिरबाट हेर्दा चाहिँ सानो देख्छ तर भित्र चाहिँ अलिक ठुलो छ कि गाइस यसमा पनि राख्न मिल्दैन गोप्रो अनि त्यो हेलमेट पनि मलाई ठुलो भइरहेको छ टाउको दुख्ने कि त्यो हेलमेटमा क्यामेरा राख्यो भने पुरै यो टाउको दुख्ने टाउको झर्ला जस्तो हुन्छ गाइस होइन अनि म त्यही त्यसैलाई हेलमेट लिन्छु एउटा नयाँ गोप्रो राख्नलाई अनि दुईवटा भ्लग बनाउँदै म हेटोलासम्म जान्छु अनि मोटो भ्लग आज मोटो भ्लग हान्दिने गाइस होइन के छ र जिन्दगानीमा सरल र मोटोका भ्लग हान्दिने आज हेटोल जाने हो त्यहाँ मेरो बुढी छ गाइस बुढी चाहिँ उतापट्टि छ अनि मलाई वेट गरिरहेको छ अन्त जानुपर्ने हुन्छ आज के हुन्छ कस्तो कस्तो हुन्छ नयाँ नयाँ अपडेटहरू हजुरहरूको सामु सेयर गर्नेछु गाइस अनि भिडियो हेर्दै गर्नुहोला लाइक गर्नु भएन भने लाइक गरिदिनु सब्सक्राइब पनि गरिदिनु गाइस सब्सक्राइब चाहिँ गरिदिनु ल गाइस प्लिज अनि गाइस सिउ हेर्दै गर्नुहोला गाइस अहिले भेट्छु म हेलमेट सेलमेट लिएर आउँछु अनि म भेट्छु अब हजुरहरूलाई ज्याकेट सकेट टोपी सोपी यहाँ छ गाइस मेरो टोपी जिन्सको टोपी कस्तो छ यो कमेन्ट गरिदिनु त गाइस कपालामा क्याप जस्तो स्टाइलमा त होइन अनि जिन्सको ज्याकेट लाउँछु अनि मेरो सुट छ यहाँ कन्भर्स सुट लाउँछु म अनि चलिदिन्छु गाइस अनि चलिदिन्छु हेटौँडा जितपुर लगायत अहिले हेर्दै गर्नु होला भिडियो अहिले सिक्नुपर्छ म अहिले आएर जितपुर आउँछु हेलमेट लिएर अनि त्यो लगायत ल सिन हेर्दै गर्नु होला है त गाइस फाइनल्ली म आइसकेँ जितपुरबाट अनि मैले नयाँ हेलमेट बाँसेको कारण टक्क नयाँ हेलमेट लगाएर जानुपर्ने हुन्छ त्यो कुरा आइसक्यो बुढीले मलाई फोन गरेर मार्नु लागिसक्यो गाइस फोन गरेर होइन फोन गरेर गरेछ कि बुढीले अनि दा ढिलो भइसक्यो गाइस अब जानुपर्ने हुन्छ नयाँ हेलमेट हेर्नु गाइस त्यो चाहिँ टाइट हुन्छ है गाइस बबाल टाइट हुन्छ यस्तो छ यो हेलमेट हेर्नु होला क्याप म्याट ब्ल्याक हो कि गाइस तपाईँहरूलाई म पछि देखाउँछु अहिले चाहिँ गाइस लास हतार छ होइन तपाईँहरूलाई पछि देखाउँछु म हेलमेट सेलमेट सब देखाउँछु गाइस पछि एडेप्टर सब रेडी भइसक्यो अनि हेलमेट चाहिँ अब यो धेरै ठुलो हेलमेट भयो होइन चार्जर टक्क सब कुछ ब्याग हान्नुपर्ने हुन्छ मेरो चाहिँ गाइस टुल्सहरू पनि हुन्छ क्या ब्यागमा टन्नै ए यहाँनिर फेसकस पिलास प्लगहरू प्लग रिन्चोहरू सब बाटोमा गाइस केही भइहाल्यो भने दुःख नहोस् भनेर के गाइस होइन अनि त्यही हो लास्ट ढिलो भइसक्यो गाइस भने मार्न लागिसक्यो यार मेरो बुढीले फोन गरेछ लास्ट ढिलो भइसक्यो गाइस यहाँनिर सामानहरू थियो यार कहाँ भयो यसको बिर्को साइडको क्याबै कहाँ हो गाइस यार यहाँ रहेछ क्याब त्यो चाहिँ गोप्रोको साइडको क्याब हो अनि एउटा ब्याट्री पनि लानु छ यहाँ मेरो यो माइकको ब्याट्री हो कि गाइस हेर्नु नि यत्रो टन नै चाहिन्छ तनाव छ जिन्दगी लगाइस यति भएपछि बबाल भयो गाइस होइन मोबाइल पनि यतैतिर हालिदिनु पर्ने हुन्छ होइन जिन्दगीमा अहिले फोन आउँछ बुढीको यस्तै छ गाइस पारा मेरो होइन अब यो टी सर्ट चाहिँ खोल्नुपर्ने हुन्छ गाइस अनि ज्याकेट लाउनु पर्ने हुन्छ जिन्सको ज्याकेट टोपी टक्क टोपी चाहिँ ब्यागमा हाल्नुपर्ने हुन्छ अहिले उता गएर लाउनुपर्छ गाइस राति उज्यालो बिहानै जानुपर्ने गाइस होइन आज ढिलो भयो कि यतिखेरसम्म पुगेको छैन घरबाट निस्केको छैन कति बज्यो यार 12 आम्मा ला मार्ने भयो गाइस यार मार्ने भयो बुढीले अब आज ढिलो भइसक्यो यो मास्क पनि यत्तिकै थन्क्या छ गाइस भुतको थन्क्या छ यो मास्क पनि सर्फ्युम ट्याक छिस टक्क छर्नु पऱ्यो नि त गाइस होइन हल्का फुल्का मेरो बक्स यस बक्सहरू सब लानुपर्ने हुन्छ गाइस एउटा ब्यागभित्रै छ कि छैन ला छैन क्या हो ए छ रहेछ तिनवटा बक्स चार्जर भयो सब भयो त यार के भयो के भएन केही त छुट्यो होइन स्पिकर त के लानु ए नाइफ यो नाइफ धेरै कामको चिज हो गाइस बाटोमा धेरै साथ दिएको छ यो नाइफले ला फोन गरिसक्यो यहाँ माऱ्यो अब त माऱ्यो कट्टा हानिदिन्छु भन्छ होला यहाँ मलाई त बुढीले नम्बर प्लेट पनि टाँसेर आयो स्कुटीमा
नम्बर प्लेट आँसे अनि त्यो एक्सिडेन्ट भएको स्कुटीको सामानहरू पनि लिएर आउनु थियो। काम थियो कि टन्ने हेलमेट पनि दिएँ। ओहो गर्मी पो भयो त या, ओ माई गड टु टाइट हो, टाइट भयो त या डेन्जर। छन्टु त लाउनु सक्दैन क्या हो, चप्पल लगाइदिनु पर्छ क्या या। ओमा गड पुरा गर्मी छ गाइस यार, कुनै लाउनु आएन यार मलाई त या। के हो भयो, अब उता गएर लाउँला तुना सुना होइन गाइस। यो त चाहिँदैन नि यार, बाइक होइन नि मेरो, बाइक छैन अहिले, स्कुटी छ। स्कुटी यसरी टक्क गियर हान्दाखेरि हौ नि है गाइज, जुत्ता यहाँ पुरै रङसँग खुलिसक्यो, अनि त्यो रङ नखुलियोस् भनेर टक्क गियर हान्दाखेरि लाउने चाहिँ हो। अब बाइकै छैन, बाइक बेचिसक्यो होइन गाइज। ए साँच्ची गाइज हो त यहाँ, मेरो बाइक पनि सेल भइसक्यो गाइज फाइनल्ली। त्यो मेरो V1 थियो नि, FZ V1, त्यो बाइक सेल भइसक्यो गाइज मेरो मजाले। ल गाइज तुनासु, ल ल ल गाइज, ब्याग बोक्दिने हो, मोबाइल बोक्दिने हो, चल्दिने हो, अब पङ्खासँग माथि सुत्ती तले सहे नि क्या हो। सब फोहोर छ कि, ल सुभम बस है, हामीसँग खाना साना खाऊ। के छ यता छुट्यो छैन, पसलमा पनि सामानहरू धान्नु पनि थियो या गाइस, झन्ने सामानै छैन केही पनि। यो स्कुल अघि नम्बर प्लेट हालेर आएको, अस्ति चिट हान्दिएर। हजुर गाया खुदा, एउटा कपडा छैन राम्रो, ए कपडा जे उता जानु लागेका हेटौँडा। हाम्रो काका वेलकम टु माई ब्लग काका, यस्तो विषयमा बोल्न बोल्न मासु भयो कहाँ पायो। हिँड्दै देख्छ नि काकाले, ल ल अय्या म यहाँ रहेछ दामी कपडा, हेन्सम छ नि हाम्रो काका, सेन्डो बेचमा पनि हेन्सम देखेको छ काकालाई। हजुर सेन्डो मान्छे नहाले भन्दै हुनुहुन्छ काकाले। सब आइसक्यो, अँ सुनिलाले खाइसकेको छ, कहाँ खाइछ त अहिले, ए हो र। ल दाइ बस्नु ल राम्रोसँग बस्नु ल, मोबाइल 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 लानु पर्ने हो र, चार्जर पनि लगायो भने थियो नि त, फेरि अल्छी लाग्ला। ल गाइस झन्डै निस्केको निस्केको, आज न्यु हेलमेट, आज न्यु हेलमेटमा न्यु ब्लग गाइस, बल्ल भयो कि हेलमेट बवाल भयो यार, आएको छ यति पनि हल्या छैन, ल क्यामेरा छ हेलमेटमा भनेर पनि थाहा भइरहेन गाइस यार मलाई। खोइ त हाम्रो दाइ हाम्रो पसल गाइज चाहिँ अर्को नेक्स्ट पसल रोहन एन्ड रोहित बाइक वर्कसप टु। मामा हजुर दा, हजुर मामा, कहाँ मामा कहाँ स्कुल जाउँ न त, वेलकम टु माई ब्लग, चाहिँ मेरो मामा हुनुहुन्छ मा यहाँ मामालाई दाइ बस्दै गर्नु ल, ए अँ उता जानु अनि हेर्नु, म हेटर जानु लाग्छ हस्पिटल, राम्रोसँग बस्नु ल। खाना बनाइरहेछ भाइले कहाँ, ए हस्पिटलमा, ए ल ल यो स्कुटी जानु न त, ऊ उहाँ छ त, म पुऱ्याइदिन्छु नभए
ए खुवाएरै लिएर आउने जानु न त उहाँ दाईसँग दाई तपाईँ उहाँ घरमा बस्नु अनि मामालाई पठाइदिनु नि स्कुटी ए हस्पिटल जानु लाग्यो कि मामा ढिलो भइसक्यो ए बुहारीलाई चेकअप गराउन उयो छ अनि शुभम बस है ब्लग चाहिँ धेरै ठुलो होला जस्तो छ अब यो लामो भएको गाई त्यो फुटेज म अहिले बन्द गरेर टक्क बन्द गर्छु अनि तपाईँहरूलाई भेट्छु गाई पछि आज यस्तै छ आज चाहिँ बिहान बिहान पानी परेर बवाल सिन भइरहेछ गाइज बिहान बिहान पानी परेको थियो नि त पुलिस दाइ त के हो पुरै सुर्ती मारिरहेको छ या सुर्ती दिइरहे बाबामा कि अब कताबाट चाहिँ जाने त यार हामी कताबाट चाहिँ जाने त यार यहाँ फेरि पुरै ट्राफिक सर फोनमा बिजी हुनुहुन्छ होइन अनि अनि हो यहाँ चाहिँ फेरि हाम्रो व्यापार बिजनेस गर्ने दाइहरू यस्तो यो साइकलमा बिजनेस गर्ने दाइहरू के पुरै उयो भुइँमा यस्तै भुइँमाकै गाई चाहिँ भुइँमा होइन पुरै रोड ओछ्याएर रोडमा ओछ्याउने बिछाएर एउटा तौली हो कि के हो गम्छा होइन त्यो ओछ्याएर मजाले बसिरहनु भएको छ यार ल के भन्ने अब कस्तो दुःख कति दुःख गर्छ है गाई चाहिँ है मान्छेहरूले कति दुःख गर्छ यार कसम भने यार थेट गाई झन् त्यही हो म चाहिँ फाइनल्ली निस्किसक्यो होइन बुढीले चाहिँ त्यहाँ फोन गरेको गरेछ यहाँ मोबाइलमा भ्यार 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 भाइब्रेसन हानिरहेको छ गाई होइन अनि अब म चाहिँ तोप गइरहेको छु गाई तोप एकदम तोप गइरहेको छु गाई म होइन उताबाट बाहिर आइरहेको छु स्वाग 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 त सघाउनु पर्ने हुन्छ गाई होइन म चाहिँ लास्ट तोपमा गइरहेको छु त गाई कतिको स्पिड हो खोइ ए 80 पनि पुगेन त गाई यहाँको बाटो चाहिँ एकदम हाम्रो यहाँ बोर्ड गाई बोक्सको तपाईँहरूको बाइक बिग्रियो भने बाटोमा हामीलाई फोन गर्न सक्नुहुन्छ हामी तपाईँहरूलाई लिन आउनेछौँ ढकालेर यस्तो गर्मीमा होइन मान्छे यत्तिकै नर्मल हिँड्न त सक्दैन अब बाइक ढकाल्नु पऱ्यो भने झन् कति गाह्रो हुन्छ गाई धेरै दुःख हुन्छ त्यही क्या मान्छे तपाईँहरूलाई दुःख नहोस् भनेर होइन हामीले बोर्ड राखिदिएको छौँ बाटो बाटोमा फोन गर्न सक्नुहुन्छ अब चार्ज भनेको त्यही काम हेरेर अब होइन तपाईँहरू दिन मन लाग्यो दिनु दिन मन लाग्यो नदिनु गाई तर तपाईँहरूलाई गाह्रो नहोस् ढकाल्न नपरोस् भनेर हामीले यसरी लागेको छौँ बोर्डहरू होइन कल गर्न सक्नुहुन्छ ओ कत्रो खाल्डो यहाँ आम्मा केही त बिर्साएन नि मेरो यहाँ अगाडि फेरि यहाँ मान्छेहरू हेर्नु न गाई बिहान कति बिहानै आउँछ उहाँदेखि जङ्गल दौडा लिन लगाएर यो जङ्गलमा आयो गाई जानु अनि यहाँ दिनभरि यो जङ्गलभरिमा मान्छे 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 दिनभरि दौडा काट्ने घाँस काट्ने यताउ उधर सब काट्ने होइन गाई अब हाम्रो चाहिँ यहाँ फेरि रोड भत्केको रोड छ कि गाई सबै डेन्जर भत्केको रोड छ होइन अब यसलाई चाहिँ यहाँ चाहिँ मैले यसरी टाक साग लाउनु पर्ने हुन्छ मजासँगले अबुई लाउन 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 बर्बाद भयो अनि जङ्गलमा चाहिँ गाई बाघ साग पनि आउँछ भन्छ होइन तर गाई के हुन्छ कहाँबाट जाने म यताबाट गइदिन्छु यहाँ यताबाट नजानु भनेरले यसो गाई होइन तर म चाहिँ गइदिने हो अगाडि बाटो होला नि यार होइन गाई निस्किने बाटो त होला नि यार स्कुटी हो एक्लै छु ए म त जहाँबाट नै हालिदिन्छु लामलुम गाई यार स्कुटी त पुरै उयो भइसक्यो क्या स्कुटी त हातमा हात बसिसक्यो होइन बानी भइसक्यो मेरो स्कुटीमा ए उइली सुइली सब हानिदिने हो मा ब्याङडुङ ब्याङडुङ यता नि बाटो उता नि बाटो बन्द छ अब यताबाट यस्तो साइड जानुपर्ने हुन्छ गाई अटो आइरहेको रहेछ फेरि यहाँबाट पनि साइड लगाइदिनु पर्ने हुन्छ ट्याक्क भाडामा होइन गाई पुरै अफरोड अफरोड क्रस फायरमा आएको छौँ यहाँ क्रस फायर गाई ड्रिम बाइक हो कि मेरो होइन क्रस फायर भएको भयो अहिले यहाँ कस्तो मजा आउँछ यो मा अफरोडमा चलाउनलाई डुङडुङ गरेर यस्तो डेन्जर अफरोड छ नि गाई चाहिँ तपाईँहरू दिदी राम्रोसँग अफरोड देख्नु भएको छैन होइन गाई चाहिँ तर यो डेन्जर अफरोड छ गाई चाहिँ गाडीहरू छ उताबाट हिँड्दा अटो सटो लटो होइन यहाँ रोड रोलर छ बिचमा यसरी माटो साटो हालेर राखेको छन्
होइन गाइज, अब हामी चाहिँ सब बिगारिदिइरहेको छौँ। ए देखो लो मान्छे उधर से जा रहा है, वो चाहिँ तिनीहरूलाई थाहा नभएर गाइज होइन, अब हामी त लोकल बाटो हिँडे हिँडे गर्छौँ। ओए मा कसम पुलिस हो तपे अगाडि, हामी त यो बाटो हिँडे हिँडे गर्छौँ नि त। अनि हिजो राति पनि म यही बाटो हिँडेर गएको हो, बुढीलाई उहाँ ससुराली पुर्याउन गएको थिएँ गाइज। ला अब सक्यो त, अब खेलै खतम, खेलै खतम भयो नि गाइज, खेल खतम भयो नि गाइज, खेल खतम। मैले चाहिँ यो माथि माथि उठाएर आइदिएको गाइज, पुलिसहरू हुनुहुँदो रहेछ यहाँ, त्यहाँ लिन्छ के भएको, त्यहाँ झन्डा सन्डा गाडेको छ, पुलिसै पुलिस छ यार यसपालि त यतातिर आज भोलि। मैले त्यो उठाएर आइदिएको गाइज भएको छ, होइन को फर्क्यो आज फेरि वहाँ, मैले हिजो राति हेरेको थिएँ कि त्यो बाटो त बन्द थियो, तर अब त्यहाँनिर यता मान्छेहरू आएको थियो नि त, अनि त्यो दुईवटा अगाडिको बाइकहरू त्यो कुरेर बसिरहेको थियो कहाँ परेर, अनि त्यहाँनिर मैले हेरेको तिनीहरू दुईजना देखेँ कि, अनि म पनि ए खुलिसकेर आइदिएँ होइन, पछि त बाटो बन्द पो रहेछ क्या, हिजो आधीसम्म मात्रै खुल्ला थियो कि, मान्छेहरू जङ्गलतिर के देखाउँछ यार, यतातिर चाहिँ गाइस भालु बाघहरू होइन, अनि हरिङ सरिङ यता आउँदा सब आउँछ कि गाइस होइन, ढेन्डो जङ्गल हो कि गाइस यो त, अनि त्यही पनि मान्छेहरू जितपुरको, जितपुरको मान्छेहरू लडब आइदिन्छ होइन, लडब आएर बसिदिन्छ कि गाइस यो जङ्गलमा, दिनभरि बसिदिन्छ आमा राति बिहान, यस्तो ढेन्डो जङ्गल हामीलाई हाम्रो घर यहीँ हो होइन, हामीलाई डर लाग्छ कि जङ्गलमा, अनि हाम्रो मान्छेहरू यहाँमा उताको चाहिँ कुकुरको मान्छेहरू कहाँ कहाँको मान्छेहरू आएर डेन्डोमा बसिदिन्छ गाइज, हाम्रो रोडहरू पुरै निर्माण भइरहेको छ यस्तो तरिकाले, ठिकै चलाएको हो जेनेरेटर सेनेरेटर होइन, अब हस्पिटल जानुपर्ने हुन्छ गाइज, अनि त्यहाँनिर चाहिँ मेरो बुढी कुरिरहेको छ, बुढी हुनु बुढी छ अनि मम्मी पनि हुनुहुन्छ, बिहान नै जानुपर्ने थियो, ला ढिलो भइसक्यो गाइज, औरा ढिलो भइसक्यो होइन, अहिले 12:30 भइसक्यो गाइज, मलाई चाहिँ उनीहरूले कति 9-8 बजेतिर बोलाएको थियो, म जान पाएन गाइज, म जितपुर गयो गाइज, यो हेलमेटहरू पनि किन्नु पर्ने थियो नि त, स्कुटीको सामानहरू पनि हेराउनु पर्ने थियो गाइज, त्यो स्कुटी एउटा त्यो स्कुटीको सब भाइजर साइजर सब ब्याङ बुङ फुटेको थियो कि, अनि एक्सिडेन्ट भएर आएको थियो, अनि त्यो स्कुटीको सब भाइजर साइजर पनि किन्नु पर्ने थियो, त्यो स्कुटीको सामानहरू लिएर आयो, एनएस बाइकको लक, एनएस बाइकको एउटा लकहरू पनि चाहिएको थियो, अनि चाइल्ड सिटहरू लक सब सब लिएर आयो सामानहरू, अनि मेरो स्कुटीको अब स्कुटीमा नम्बर प्लेट हाल्नु पर्ने थियो नि त गाइज, अस्ति भयो 500 चिट हान्थ्यो होइन, नम्बर प्लेट नभएर मोडिफाई भएन क्या स्कुटी, अनि यो स्कुटी लिएर म कहाँ कहाँ पुगिसकेको गाइज होइन, पहिलाको मेरो भाइजर थियो नि, त्यो भाइजर लिएर यता बाघवाला गोल्डन कलरको भाइजर थियो नि त, त्यो कलरको भाइजर लिएर म कहाँ कहाँ पुगिसकेको गाइज, कसैले केही पनि भनेको छैन के, अनि मा अस्ति झन् सिम्पल सादा थियो होइन, ल भएन दिइराखेँ ल गाइज, मोटिफाई भयो अरे भयो अरे त्यो भयो अरे होइन गाइज, भोला खाएर थुकिरहेछ यार अगाडि आएर, मैले त्यसलाई मासाले गाइज प्लिज, तपाईँहरू यो बाइक साइक चलाउँदै हुनुहुन्छ भने गाडीमा हिँड्दै हुनुहुन्छ भने यो भोला सोला खाएर थुक्ने काम चाहिँ नगर्नु है, र मजाले धुलै भेट्छ गाइज, कसै न कसैको धुलै भेट्छ भेट्छ धेरै, यो मान्छे यार मा यस्तो नयाँ कपडा लगाएर हिँडिरहेको छ यार मा, ओभरटेक गरेर पिचिक्क थुक्दिन्छ यार अगाडिबाट यार, अनि भोलाको सब थुक यहाँ च्यानमा पऱ्यो भने के हुन्छ मा, कसम मैले पऱ्यो भने म त मा जुत्दिँदिन भात भुत, तपाईँहरू चाहिँ गाइज एकदम सावधान गरेर है, यो भोला सोला खाएर यस्तो थुक्ने सुक्ने कामहरू चाहिँ नगर्नु गाइज, किनभने पछाडि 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 मान्छेहरू पनि आइरहेको हुन्छ, बमिट समिट आउँदाखेरि पनि प्लास्टिक सास्टिक बोकेर हिँड्नुपर्छ गाडीमा बसमा, मलाई झन् बसको पछाडि हिँड्नै डर लाग्छ भने गाइज यार, बसको पछाडि ल मलाई पो रोक्छ र यार, को हो मैले त चिन्दैन यार, मलाई रोक्छ यार, म त लिफ्ट दिन सक्दिनँ नि अहिले, बिजी छु, बिजी भन्नाले एकदम हतार छ मलाई, एकदम हतार छ गाइज, एकदम हतार छ, सक्दिनँ नि गाइज, म सक्दिनँ सक्दिनँ, अगाडि चाहिँ पुलिस चौकी छन् अगाडि चाहिँ,
हामी यहाँबाट यस्तो गर्नुपर्ने हुन्छ, त्यहाँनिर चाहिँ गाई दौडा छ भनेको यहाँ सानो बाटो छ, अनि चेकिङ गर्छ यति लामो जाम हुन्छ, अनि रङ साइडबाट ओभरटेक गर्नुपर्छ, अलि चेकिङ गर्दा त साइड लगाएर होइन मजाले अरूलाई डिस्टर्ब नहुने तरिकाले पो गर्नुपर्छ त यार। पुलिस भएर रोडमै जाम गरेर राखिदिएपछि अनि सकिएन यार, के भन्ने यार, हेतेरिका मजाले नदिने भयो गाई, त्यो गाडीले जान नदिने भयो, छिटो जाउँ गुरुजी छिटो जाउँ ट्रकहरूको पछाडिबाट मस्त हुन्छ, ट्रकको पछाडि नि गाई ला धुलो उठ्छ यार, कसैले खरानी कसैले कोइला कसैले सिमेन्ट कसैले भुसुस दाना साना अनि सब जिउ भरि के बाइक स्कुटी भन्दा माग्छौँ यहाँ थेट कारै ठिक छ गाई जा कारमा ल पानी पर्यो भने पनि जिउमा पर्छ न घाम लाग्यो भने पनि पर्छ न धुलो उड्यो भने मतलब छैन कसैले थुक्यो भने मतलब छैन भमिट गरे मतलब छैन पानीले मुख धोयो भने मतलब छैन होइन गाई ए स्कुटी बाइकमा त माको सम अनेक चिज सहनु पर्छ हो अनेक चिज अगाडि मजा आइसके सर र पालमा अब यहाँ चाहिँ पेट्रोल हाल्नुपर्ने हुन्छ भाइ 700 हालिदिनु न 7 हजुर 700 पेट्रोल मा कसम पैसा पनि यहाँ सेभमा राखेको छु कि मैले ल 12:30 भइसकेको छ यहाँ कति छ अहिले 168 7 रुपियाँ घट्यो अरे ओहो 7 रुपियाँ घटेछ पेट्रोलमा चाहिँ ए फुल भएछ त ट्याङ्की लाउँदै फुल भएछ गाइस ट्याङ्की चाहिँ होइन यस्तै छ पारा मेरो पैसा लिएर आउनुपर्ने हुन्छ कपाल लामो भएर गाइस काट्ने भनेको हाम्रो गाउँतिर सैलुन पनि हस् भाइ धन्यवाद हाम्रो गाउँतिर पुरै सैलुनहरू पनि बन्द भएर गाइस यहाँ कपाल पनि काट्न पाएको छैन एउटा पत्लामा कपाल काट्ने दोकानको लास्टै खाँचो छ गाइस कपाल काट्ने दोकान त छ तर राम्रो दोकान छैन गाइस कहीँ पनि होइन राम्रो दोकान चाहिएको छ गाइस पत्लामा एउटा कपाल काट्ने भएन कि ह्यान्डसम बन्नु पऱ्यो नि क्विस ब्रान्डी भएको होटेल हो गाइस यो चाहिँ यहाँबाट हामी झर्न जान्छौँ गाइस सिधै यो क्विस ब्रान्डीको पछाडि बाटो छ होइन त्यो होटेलको सिधै भएर जाने झर्ना जाने हो त्यहाँबाट हामी कति बाइक कारहरू पार्किङ गर्ने ठाउँ छ 5-10 मिनट लाग्छ गाइस बसाएर हालेछ यहाँ 5-10 मिनट लाग्छ गाइस होइन अनि त्यहाँबाट तपाईँहरू जान सक्नुहुन्छ मजाले वहाँ झर्ना एक दिन तपाईँहरू लान्छु गाइस म दामी छ लोकेसन होइन सर देखाइदिन्छु तपाईँहरू आउनु होला झर्नामा यो बाटो चाहिँ बराल हो कि गाइस यस्तो सर यो चाहिँ स्कुल हो गाइस आफ्नो सर जो यता सब मान्छेहरू होइन आफ्नो यसमा फेरि हुनुहुन्छ कोही यस्तै कोही मोबाइल चलाउनमा बिजी छ कोही पेट्रोल पम्पमा पेट्रोल हाल्न बिजी छ कोही गाडी चलाउन बिजी छ कोही स्कुटी चलाउन बिजी छ कोही टायर बनाउन बिजी छ कोही के गर्न बिजी छ गाई सम्झना बिजी छ आफ्नो काममा दिदी चटपटी बनाउनु बिजी हुनुहुँदो रहेछ ओ माई गड मलाई यस्तो रोक्नु परेपछि फेरि लास्ट रिसोर्स यस्तो डेन्जर मोड छ अब यस्तोमा ओभरटेक गर्ने कुरा पनि आएन गाइस होइन यस्तो डेन्जर बाटो छ अनि गाइस यहाँनिर पनि एउटा ठुलो झर्ना छ होइन झर्ना पनि छ तपाईँको पोखरी पनि छ स्विमिङ गर्ने यस्तो बवाल छ नि गाइस यस्तो बवाल छ नि गाई ठ्याक्कै यहीँनिर हो ल तपाईँहरूले देख्नु भयो नि यो 2 नम्बर अम्लेसन कट्यो होइन अम्लेसन कटेपछि यो आउँछ यो मान्छेहरू चलाउने ठाउँ आउँछ गाई होइन त्यसकै ठ्याक्कै ल यहीँ हो गाई यो स्कुटी रोग्यो नि मान्छेहरू यहीँ हो ल यो स्कुटी रोगेको ठाउँमा ठ्याक्कै उतापट्टि यो कटेर यो खोल्छ खोला छ कि गाई यतापट्टि यो रोडको यो छेउमा खोला छ कि यहाँबाट तल झर्नुपर्छ यताबाट यो साइडबाट राइट साइडबाट
हो यहीँबाट तल झर्नुपर्छ उता पनि, अनि त्यहाँनिर खोला खायो गाइज, अनि खोलामा मजाको उयो छ तपाईँहरूलाई त्यहाँ लान्छु यसको उतापट्टि हल्का त्यो पुल कट्ने बित्तिकै उतापट्टि अलिकति त्यो बाइक स्कुटीहरू रोकेको थियो नि अघि त्यहाँनिर हो एउटा डेन्जर छ गाइज, तपाईँहरू आउनुहुन्छ आउनुहुन यस्तो पिसफुल ठाउँहरू तपाईँहरू खोजिरहनु भएको छ भने आउनु होला त्यहाँनिर बमा रमाइलो हुन्छ त्यहाँ त्यहाँ नुहाउनलाई चाहिँ एकदम सफा के स्विमिङ पुल भन्दा नि सफा पानी छ क्या त्यहाँ गाडी आइदिरहेको रहेछ भ्याउँछ गाइज। अनि यो चाहिँ हाम्रो तिन नम्बर गाइज, तिन नम्बर, तिन नम्बरको भ्यू देख्न सक्नुहुन्छ तपाईँले यस्तो बवाल छ गाइज तिन नम्बरको भ्यू, बिहान बिहानको भ्यू, बिहान बिहान भन्नाले नि आज त घामै लागेको छैन गाइज, घामै लागेको छैन यार आज त, आज म चाँड चाँडो उठेर ए चाँडो त के उठ्नु है 9 बजिसकेको थियो यहाँ हाम्रो दाईको पसन्द राज होटेल गाइज हेर्नु यहाँ राज होटेल हाम्रो दाईको पसन्द, अहिले हाम्रो त्यहाँ दोस्त पनि हुनुहुन्छ हाम्रो दाईको पसन्द, त्यहाँ खाजा साजा खान सक्नुहुन्छ गाइज एकदम मस्तले राज होटेलमा गाइज, खाना साना तपाईँको ढेँडो सुकुटी भुटान सुटान चाउमिन चाउमिन इधर उधर सब कुछ एभाइलेबल छ गाइज त्यहाँ हाम्रो दाईको पसलमा सब लिन सक्नुहुन्छ गाइज, यहाँनिर चाहिँ रोड बाटो बन्दैछ गाइज, हामी चाहिँ यताबाट तल जान्छ ऊ त्यो बाटोबाट अनि त्यहाँबाट जाने हामी चाहिँ उतापट्टि ऊ त्यो खोलातिर बस्छौँ हामी चाहिँ, अहिले खोला आइरहेको छ कि छैन यो गाई बाहिर यो बाटो चाहिँ गाइज एकदम ठुलो बनाइरहेको छ कि, यहाँनिर कति एक्सिडेन्ट हुन्छ क्या डेन्जर होइन, अनि मान्छेहरू सबजनाले यहाँ काम गरिरहनु भएको छ, बाटो ठुलो भएछ गाई त अहिले पुरै यो डेन्जर, त्यो दाई पनि त्यहाँ रहेछ यार त्यो छिनेको दाई थियो एउटा पुरै कुकुरलाई खेलाइरहनु भएको रहेछ दामी हो सही हो, अनि यो पुलमा यो पुल मुनि पनि डेन्जर पानी आउँथ्यो यार झर्ना जस्तै थियो कि सानो, खोइ खोलै छैन सुके छ यार खोला त छ पानी छैन यार थे तना भइहाल्यो नि यार, आज यस्तो पानी परेर नि पानी आएन यार खोलामा यार के हो यार धनाउनु पर्ला तिन नम्बरतिर पिसफुल नहोला भनेको त ए खोलामै पानी छैन अनि सकिएन गाइज यार, अब गाई धेरै भयो होइन बाटो नि यस्तो छ है दामी छ बाटो, मैले नन स्टप घरबाट घरबाट कोठाबाट रुमबाट गाइज नन स्टप भिडियो बनाएको छु होइन, कति लङ भइसक्यो धेरै लङ भइसक्यो गाइज, अब म एकैचोटि हेर्नुबाट जान्छु अनि मेरो बुढीहरूसँग भेट्छु, लास्टै ढिलो भइसक्यो अनि क्यामेराको चार्ज पनि चाहिँ नि गाइज होइन हजुरहरूलाई हेटोडाको भ्यूहरू पनि देखाइदिन्छु हल्का फुल्का, अनि म उतै गएर भिडियो गर्छु नि गाइज है तपाईँहरूलाई है गाइज ल गाइज उता गएर भेट्छु ल गाइज, हो गाडी आयो गाडी आयो गाडी आयो डेन्जर कराइदिने हो नि गाइज खतरा पारामा, म उता गएर भेट्छु गाइज, अनि त्यहाँ चुडियामाई आउनु आउँछ अहिले चुडियामाईको मन्दिर हाम्रो होइन गाइज, अनि त्यो मन्दिर चाहिँ हाम्रो एकदम राम्रो भगवान् एकदम पावर छ गाइज, हाम्रो चुडियामाई राम भन्ने मन्दिर छ चुडियामाई हुनुहुन्छ एकदम पावरफुल भगवान् हो विश्वास छ एकदम, जे उयो गर्यो भने पनि हजुरहरूको इच्छा पुरा गर्नुहुन्छ, त्यहाँ आउँदाखेरि गाइज तपाईँहरू पस्नु होला यता हाम्रो पत्लाबाट हेटौँडातिर जाँदाखेरि तपाईँहरू पसेर जानु होला गाइज है गाइज एकदम राम्रो मन्दिर हो, जो पनि एकचोटि त आउनै पर्छ कि एकचोटि छिर्नै पर्छ गाइज यहाँ मन्दिरमा हाम्रो, तपाईँहरू एकचोटि आउनु होला छिर्नु होला एकदम आनन्द आउँछ गाइज पावर छ कि एकदम यहाँको छुरिया मातासँग धेरै पावर छ गाइज, सबै रक्षा गर्नुहुन्छ सबै रक्षा गर्नुपर्छ रक्षा गर्नुहुन्छ भगवान्ले गाइज, अहिले म तपाईँहरूलाई मन्दिर देखाउँछु गाइज ल मन्दिर ल गाइज, हाम्रो चाहिँ सूर्यमाईको मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो दामी छ गाइज, त्यही हो मा हाम्रो माता सूर्य माता एकदम शक्तिशाली हुनुहुन्छ, त्यही सूर्यमाई कि दर्शन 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 ढोग्नुपर्छ गाइज एकदम पावरफुल हुनुहुन्छ, अनि यो उकालो चाहिँ गाइज धेरै ठुलो यो हाम्रो जुन मन्दिर छ नि त्यो चाहिँ हाम्रो वहाँ वीरगन्ज इन्डियादेखिको होइन गाइज ठुलो उयो के
इन्डियादेखिको इन्डियादेखि उकालो छ कि हाम्रो बिरगाउँदेखि उकालो छ होइन क्या, त्यताबाट उकालो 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 अनि यहाँ त्यहाँबाट चढ्दा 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 अनि बल्ल यो मन्दिरमा आइपुग्छ, डाँडाको माथि टुप्पोमा आइपुग्छ क्या, यहाँनिर चाहिँ एकदम चिसो हुन्छ कि डाँडो हुन्छ होइन, टुप्पोमा आइपुग्छ अनि यहाँबाट अनि फेरि अनि तल झरेपछि क्या एउटा डाँडा चढेर अनि बल्ल त्यो डाँडा क्रस गरेर अनि उता तल अब चाहिँ तल झर्ने क्या, यता सुरुङ बन्दैछ यताबाट चाहिँ सुरुङ अनि अर्को बाटोहरू बन्दैछ, अनि यो डाँडा यो बाटो क्रस गरेपछि चाहिँ हेटौँडा आइपुग्छ कि गाइस, यो तलतिर अब डाँडा क्रस भयो अब ओह्रालो झर्दा छु म हेटौँडा, अब हेटौँडा आउँछ गाइस, अनि हेटौँडाबाट आउने मान्छेहरूको लागि पनि पहिला चाहिँ बाटो त्यतै थियो अहिले चाहिँ यताबाट बनाइरहेको छ बाटो पुरै, अनि त्यही हो गाइस राम्रो छ एकदम, सुरुङहरू पनि निर्माण भइरहेको छ, सुरुङ पहिल्यैदेखिको थियो अहिले फेरि नयाँ नयाँ सुरुङ भइरहेको छ, अगाडि चाहिँ पुलिस चेकिङ हुन्छ गाइस होइन, आज चाहिँ छ कि छैन हेरौँ, मलाई चाहिँ लास्ट पेट दुखिरहेको छ, केही खाएको छैन गाइस भोक लागेर होइन, औडा भइसक्यो भनेको गाइस जहाँ पेट दुखिरहेको छ कि औडा पेट दुखिरहेको छ गाइस जहाँ केही खाएको छैन, चेकिङ त बमाल भइरहेको रहेछ नि गाइस यार, आम्मामामा पुरै पुलिसहरू गाइस जहाँ भेन्जर पुलिसै पुलिस होइन, जे होस् यो ठाउँमा पनि कस्तो चहल पहल देखायो क्या, सुनसान हुन्थ्यो होइन, पुलिसहरू बसेर पुलिस दाइहरू एकदम चहल पहल भएको जस्तो लागिरहे, सहर गाउँ सहर आएको जस्तो कि केही छैन, फेरि त्यहाँ त गाई घर सहर केही छैन, खालि पुलिस स्टेसन अनि एउटा दोकान छ त्यति हो गाई, पहिला चाहिँ सुनसान हुन्थ्यो ला सुनसान हुन्थ्यो, भिडियो भइरहेको छ कि छैन केटाहरू यहाँ मलाई थाहा पनि छैन यहाँ, चलाएको चलाइ मात्रै छु भाको सम कतिको स्पिड हो भा 70-80 यहाँ त थो गइदिने ग्यास थो स्वाट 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 कटाइदिने नि ग्यास खत्रै, त्यहाँबाट गाडी आइरहेको छ गाइस गाडी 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 मलाई यो स्कुटीमा चाहिँ होइन गाइस हात बसेर होला कि प्रभाव मनाउँछ हात कुदाउन या सुताइदिने होइन, रनिङमा पनि या सुताइदिने कि गाइस सुताइ सुताएर गरिदिने हो कि गाइस भएको छ, अब यहाँ चाहिँ माथि उठ्छ गाइस आज बवाल भइदिएर फेरि अगाडि पुलिसहरू रहेछ गाइस जहाँ बिस्तारै जानुपर्ने हुन्छ बिस्तारै जानुपर्ने हुन्छ गाइस, यो आम्मा के गर्छ यो मुढाहरू के गर्छ के गर्छ यार, चार्ज पनि सकिन्छ गाइस यार, अब एकैचोटि म हेटौँडामा गएर बनाउँछु गाइस यार, लास्ट चार्ज कति जान सकिन्छ गाइस यार, टेन्सन लाग्छ मलाई भिडियो बनाउनु पाउँदैन राम्रोसँग, आम्मामा यहाँ पुरै बस्ती भइसकेछ गाइस यार, पुरै इभी गाडी चार्जिङ सिस्टम छ कि गाइस यहाँ चाहिँ इभीहरू होइन बमाल चार्ज हुन्छ गाइस, हो गाइस मैले चाहिँ फोन सोन पनि गरिसकेँ बुढीलाई होइन, अनि यहाँ चाहिँ बाटो बनिरहेको छ मेरो बुढी उता रहेछ, अब म त्यहीँ जानुपर्ने हुन्छ गाइस, यहाँ चाहिँ बाटो बनिरहेको रहेछ कि यताबाट उतापट्टि जाने बाटो थियो त्यहाँ पुरै बाटो निर्माण भइरहेको रहेछ, मेरो बुढी चाहिँ वहाँ छ अरे हङकङ बजारनिर, ओए मा कसम नदेखिरा कस्तो भात्तै आइदिएको अगाडि यार, अनि म चाहिँ त्यहाँ जानुपर्ने हुन्छ गाइस, ए यसरी कुकुरहरू चाहिँ एकदम कुकुर जनावरहरू चाहिँ एकदम ध्यान दिनुपर्छ है गाइस, मान्छेहरूले बुढो यताउता उयो गर्छ होइन, मान्छेहरू पनि अहिले त लास हरायम भएको छ गाइस यार, जनावरहरू जस्तै पारा दिन खोज्छ यार, नहेरिकन लामरुम काटिदिन्छ भने रोड सोड साइड साइड यताउता नहेरिकन, हेटौँडाको चहल पहल यस्तो छ गाइस अहिले 1 बजेतिर दिउँसोको, आज चाहिँ जाम कि गाइस उता चाहिँ यार
लास्ट जाम थियो क्या गाइस त्यो दाजु होइन अनि म चाहिँ यो बाटोबाट आइदिएको क्या गाइस ट्राफिकमा बस ओ माय गॉड बस पार्कको रोडहरू चाहिँ होइन यस्तो रोड भत्किएको थियो यहाँ चाहिँ पुरै पिच भइसक्यो गाइस हेटौँडाको बस पार्क देख्न सक्नुहुन्छ पथलाया जाने पदमपोखरी जाने बस स्टप चाहिँ हो गाइस कहाँ हो यार हङकङ बजार त आइपुग्यो मान्छे चाहिँ कता हो यार ओ आऊ मैले देखिसकेँ गाइस हेलो भोक लागिरह नि ल गाइज फाइनल्ली बुढीलाई भेट्यो के हो आमा ठिक गाइज यस हस्पिटल गएर आयो होइन अनि टक्क खाना खाँदैछु बुढी हेलो मेरो बुढीले चाहिँ अघि नै खाएछ गाइज मलाई कुर्दा भोक लागेर टन्न खाएर बसिरहेछ मेरो पारा गाइज चार्जै छैन है क्यामेरामा यहाँ चार्ज गर्नु भनेको हेर्नु नि चार्जर छ मेरो चार्जर हो यो होइन चार्ज गरौँ भनेको लाइनै छैन रहेछ गाइज इन्भर्टर बनिरहेको रहेछ यो अब चार्ज नभएर यहाँ भिडियो बनाउनु पाएको छैन तपाईँहरूसँग गर्न पाएको छैन गाइज यो अब खाजा खानु है गाइज म चाहिँ आइसकेँ होइन अब त्यहाँ मोमोसोमो खाएर चाउमिनसाउमिन खाएर अनि यता रूपाको रूपमा आइसकेँ गाइज देख्न सक्नुहुन्छ टक्क पारामा अनि हामी आइसक्यौँ अनि आएर खाजा साजा खाएँ अनि गाइज मैले एउटा कत्रा चिज किनेको छु गाइज एउटा चिज होइन मोमो खाएर निस्किरहेको थियो कि ठ्याक्क खाजा खाएर निस्किरहेको थियो अनि ठ्याक्क नि त्यो बाटोमा अनि आँखामा पऱ्यो गाइज होइन आँखामा पऱ्यो अनि टक्कतिर गएर सोधेको भा बबा लाग्यो गाइज त्यो चिज होइन अनि गाइज मैले किने गाइज कत्रा चिज देख सकते हो आप लेदर का पूरा है ना गाइस पूरे लेदर को दामी छ के गाइस मलाई हैन ठ्याक्क देखे कि मैले एकदम हाट छ त्यही पनि हुँदैन यो पाटो पुरै वाटर प्रुफ कस्तो लागेको छ कमेन्ट गरिदिनु होला यसको प्राइस कति हो भनेर सोध्न चाहनुहुन्छ भने पनि कमेन्ट गरिदिनु होला गाइड्स म कमेन्ट गरिदिन्छु हजुरहरूलाई है त गाइड्स आज मेरो के हो यहाँ लक्की डे हो क्या हो आज मेरो लक्की डे हो क्या हो गाइड्स यहाँ सब नयाँ नयाँ सामानहरू आज मैले टन्डै नयाँ नयाँ सामानहरू किनेको गाइज मैले एक्सेप्ट पनि गरेको थिइनँ म किन्छु भनेर होइन मैले सोचेको पनि थिइनँ गाइज मै लिन्छु यस्तो यस्तो किन्नुपर्छ भनेर मैले ट्याक्क देख्यो होइन ल भा कडा लाग्यो गाइज माको सामा कडा लाग्यो गाइज भा होइन अनि मैले लिइहालेँ गाइज बबा लाग्यो ब्याग बबा छ गाइज भित्र पनि खतरा छ दाम पनि खतरा छ खतरा त के खतरा हुन्छ ल त्यहाँदेखि सघाउ हुन्छ गाइज भित्र पनि तपाईँको यही भुतकै ट्याक्क म कुरा यहाँनिर दुइटा गोजी छ यहाँनिर गोजी छ गाइज मलाई बुढीले देखाएको फेरि गाइज मैले पनि देखाएन मैले पनि देखेको थिएन होइन बुढीले देखाइदिइरहेको कि ट्याक्क मोमो खाएर निस्किरहेको थियो ठ्याक्कै स्कुटीमा चढ्न लागेको थियो ऊ चाहिँ हिँड्दै गइरहेको थियो कि हिँडेको भएर देखेको स्कुटीमा हामी देख्थेन त है तिमी है अनि मैले त्यहाँ गएँ होइन अनि मन पऱ्यो अलि देखायो अनि झुकाउँछु म त भनेर गएको सोध्नलाई होइन ए ठिक लाग्यो अनि टक्क किन्दै गाइज खतरा होइन तपाईँहरूलाई प्राइज सुन्न मन सोध्न मन छ भने गाइज यदि तपाईँहरूको उत्सुक मनमा होइन छ भने कमेन्ट गर्नु होला अनि गाइज यहाँ यदि डेड लक ढिलेको गाइज हाम्रो त्यहाँ रबिन दाईलाई डेड लक चाहियो अरे डेड होल चाहियो अरे गाइज होइन अनि कानमा दाईको ठुल्ठुलो पाल छ अनि त्यहाँनिर टक्क लाउँदै कि
हेटोडामा कहीँ पाएन क्या, सटे छरे पुरै बल्ल बल्ल खोजेर लिएर आइदिएको। अनि दाइलाई चाहिँ पाएको छैन भन्दैछ कि, दाइलाई चाहिँ पाएको छैन भन्दैछ, पाएको पनि थिएन अनि अघि गएको पाएको रहेछ कि त्यहाँ। ए हाम्रो ज्वाइँ जानुभएको थियो अनि ज्वाइँले देखाएको रहेछ ठाउँहरू टर्नै, मैले त देखाएको छैन, ज्वाइँ त हेटोडाको हो, त्यही भएर ज्वाइँलाई सब थाहा थाहा छ अनि मलाई थाहा छैन, अनि ज्वाइँले गएर लिएर आइदिनु भएको। अनि त्यही भएर दाइलाई चाहिँ अघि मैले छैन भनिदिएको क्या, दाइ पुरै टेन्सनमा होला। अनि हाम्रो गाइज जुत्ता दिन सक्नुहुन्छ गाइज, सुट्स नेक्स बाबा छ गाइज, कस्तो छ गाइज, यो मेरो न्यू होइन त्यही त यहाँ डब्बामा बिर्सेछ नि त यहाँ मिस छ गाइज, यसको क्वालिटी चाहिँ गाइज बाबा छ कि, सबै यहाँ पनि डिजाइन छ यस्तो राम्रो सफ्ट होइन स्कुटीमा कालो लाग्छ भनेर कि, किनभने यस्तोको खुल्ला हुन्छ नि त मुख, त्यही भएर सबैले चुज गरिदिएको, मैले केही भन्नै नपर्दा त ल, एउटा मात्रै टी सर्ट हो र दुइटा जस्तो लगाएको लिनु पर्ने थियो, टी सर्ट कटुमा सुहाउँथ्यो ए, मैले झन् त्यो लोगो ग्रिन वाला लिएको भएर त त्यो कटु ग्रिन वाला लियो भनेको त म त त्यही सोचेर अब व्हाइट कलर कटु लगाएर आउनु पर्यो। सब मैले चुज गरेको गाइज, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला प्लिज, अनि गाइज हेलमेट, माई हेलमेट अल्सो न्यू टुडे, हेलमेट पनि मैले नयाँ लिइदिएको गाइज भेगाएको होइन, यो हेलमेट चाहिँ लास्ट टाइट छ कि, भग बनाउनलाई बाबा सही छ। Look at this video. Yes. Bam, it's a tight sunny. Oh, yes, my mother book blog. Oh, yes, my mother should have. I guess, what I know. First, I was all got a good video. This one, I go here. All niggas, I know, talk over any cave, you're batting the mama and mother. No, it's over. Chapin, I say, is Ambro, Chapo, dim so much. Oh, man, Chapo, what you can do, yes. Mother, I mean, got you a lag of a sled, all the room, lies, so you. I'll be putting was there. आजको दिन चाहिँ गाइज बाबा मेरो गुड ब्लग रहेछ नि बुझ्यो है, आज भक्कै लग मेरो गुड न्युज, बुढीसँग हिँडेको चाहिँ लगै लग हुन्छ अरे गाइज। आज मेरो बुढी कहाँ कहाँ गएको छ, मन्दिर सन्दिर गएर टिका लगाएर आएको छ है, अहिले भेट्छु म। हेलो गाइज, म फेरि आइसकेँ घरतिर, सबै काम साम सकियो गाइज, आज हेटोडामा उता सब हस्पिटल सस्पिटल यता उता गएर चाहिँ आज हामी घर, म चाहिँ घरतिर आइसकेँ होइन, मेरो बुढी चाहिँ उतै छ हेटोडामा, उसको घरमा मैले छोडेर आइदिएको। अनि गाइज हेडलाइट चाहिँ मेरो लास्ट तल बलिरहेको थियो कि होइन, एउटा हेडलाइटको डिम हेड त थियो, डिमै उडिरहेको गाइज, एउटा फ्युज उड्यो, अनि त्यसपछि मैले अनि त्यो हेडलाइटलाई तल झारेर तल हल्का तल गरेर अनि टक्क आइदिएको, मजा आयो गाइज राइड हान्दै, मजा आयो एकदम मजा आयो गाइज होइन, आएको छौँ। अनि गाइज ब्याक, गाइज ब्याक ब्याग चाहिँ मलाई बवा मन परिरहेको छ, मेरो ब्याग गाइज ए देख्न सक्नुहुन्छ गाइज, मेरो थोप्रा जस्तो त छैन नि, यस्तो छ गाइज, कमेन्ट डाउन प्लिज, होइन गाइज दामी छ कि छैन भन्नु त ल। अनि त्यही गाइज मुखभरि धुलै धुलो, यहाँनिर पुरै आर्मी जस्तै यस्तो कालो भएर छ, आर्मी पुरै जङ लड्न जानुलाई जस्तै कि गाइज होइन, त्यही हो खाना साना पनि भाइहरूले बनाएछ। अनि यो बाइक कलेज लग्यो भने त डेन्जर हुन्छ त बिगे, यसले चाहिँ कलेज लाने थियो यो ब्याग, कलेज लाने त मलाई कलेज गर्नु तिमीले बिग्रिनु होला।
कलेजबाट छिर्नै दिँदैन होला यो ब्याग लग्यो भने रे त्यहाँ छिर्न दिइहाल्छ होइन गाई त्यस्तो नि हुन्छ त छिर्न दिन्छ कि दिँदैन भन्नु त छिर्न दिन्छ जस्तो लाग्छ मलाई त जहाँसम्म होइन अनि त्यही हो गाइज अनि आजको दिन यस्तै भयो अनि के भन्ने अब अरू त्यही हो गाइज सब्सक्राइब गराएको छैन भने सब्सक्राइब गरिदिनु होला गाइज यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने होइन अनि लाइक सेयर सपोर्ट गरिदिनु गाइज त्यही हो सी यु इन नेक्स्ट भिडियो गाइज सी यु इन नेक्स्ट भिडियो गाइज यति भन्दैमा म तपाईँहरूसँग बिदा लिन चाहन्छु गाइज अब अर्को अर्को भ्लगमा भेटौँला गाइज अनि त्यही हो गाइज सब तपाईँहरू पनि राम्रोसँग बस्नु राम्रोसँग आफ्नो केयर गर्नु सबैजना आफ्नो फ्यामिलीको पनि केयर गर्नु गाइज होइन यति भन्दैमा अब म छुट्टी लिन चाहन्छु गाइज बाई बाई टाटा सी यु इन नेक्स्ट भिडियो गाइज बाई बाई लभ यु अल अनि सब्सक्राइब है गाइज सब्सक्राइब लाइक ओइ दोस बाई बाई भन्दै मेरो गाइजलाई खोइ भोइ छैन क्या भोइ लाटो बाई बाई भन्दै भनेको सिधै फ्लाइङ किस दिन्छ त यो कसलाई दिएको है तैँले ओइ बाई बाई भन्दै बाई बाई गाइज यहाँ चाहिँ हाम्रो यहाँ पनिर हाम्रो चाहिँ यहाँ अब बुढी छैन घरमा होइन अनि कोही पनि छैन अब यहाँ रोहितले पुरै खाना बनाउनु लागिरहेको छ पनिर सिकिरहेको छ त्यहाँ युट्युबमा हेरेर तपाईँहरू पनि अब सिक्न चाहनुहुन्छ भने हेरेर सिक्न सक्नुहुन्छ गाइज पकाउनु पनिर टक्क मसला यसरी नै हाल्न सक्नुहुन्छ गाइज अनि त्यही हो गाइज टेक केयर बाई बाई लभ यु सी नेक्स्ट भिडियो गाइज बाई बाई